नेपाल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ। पछिल्लो अवस्था ब्याङ्ककमा र ब्याङ्ककमा नेपाली समुदायहरूको के कस्तो अवस्था छ भन्ने विषयमा म ब्याङ्ककबाट महामहिम गणेश प्रसाद ढकालजीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिने प्रयास गरिरहेको छु र यतिखेर गणेश प्रसाद ढकाल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ सर पछिल्लो अवस्था? ब्याङ्ककमा तपाईँ नेपाली समुदायको चाहिँ गार्जेन्सी भएर बसिराख्नु भएको छ, के छ अवस्था पछिल्लो समयमा? पछिल्लो समय स्वाभाविक रूपले यो विश्वव्यापी महामारीको बेलामा अब यहाँ पनि अब प्रभावित छ यो मुलुकमा पनि। तर हाम्रो नेपाली समुदायको अवस्था भन्नु पर्दाखेरि खुसीको खबर के छ भने हालको मितिसम्म कोही पनि नेपाली संक्रमित भएको हाम्रो दूतावासमा जानकारी आएको छैन, भनेपछि सुरक्षित हुनुहुन्छ उहाँहरू सबै। के छ पछिल्लो अवस्था? ब्याङ्कक पूर्ण रूपमा लकडाउन छ कि सेमी लकडाउन छ यतिखेर? यहाँ चाहिँ अलिकति फरक छ अरू ठाउँ अरू मुलुकको भन्दा। यहाँ चाहिँ अब रातिको समयमा चाहिँ 10 बजेदेखि 4 बजेसम्म कर्फ्यू लाग्छ र अलिक बढी भिडभाड हुने पब्लिक प्लेस पब्लिक सार्वजनिक स्थानहरू सबै बन्द छ र खानेकुराको ग्रोसरी जुन खानेकुरा पाउने पसलहरू र यो औषधिका पसलहरू चाहिँ खुला छन्। र यहाँ चाहिँ पूर्ण रूपले लकडाउन चाहिँ भन्न मिल्दैन, अलि आंशिक मात्रै हो। तर के छ भने अहिलेको जुन सामाजिक सोसल डिस्टेन्स मेन्टेन गर्ने कुराहरूमा अत्यन्त सचेत यहाँ सरकारबाट गराइएको छ, त्यस्तै अब नागरिकहरू पनि यहाँ एकदम सचेत हुनुहुन्छ र जसले गर्दाखेरि यो पछिल्लो समय भन्नुपर्दा डेट नै भन्नुपर्दाखेरि केही दिनदेखि यहाँ चाहिँ संक्रमितहरू जुन हरेक दिन फेला संख्या चाहिँ क्रमशः घट्दै गएको अवस्था छ। के छ अहिले ब्याङ्ककमा कति संख्यामा चाहिँ संक्रमितहरू त्यहाँ भनेर देखा परेको छ, तपाईँसँग कुन त्यस्तो अपडेट छ? हजुर, आजको मितिसम्म आजको यहाँको सरकारी तथ्याङ्क अनुसार चाहिँ जम्मा संक्रमित संख्या 2839 जसमध्ये निको भएको 2430 र मृत्युको संख्या 50। आज मात्रै आज चाहिँ नयाँ केसको रूपमा 13 जनाको चाहिँ संक्रमण फेला परेको छ र एकवटा डेथ एउटा मृत्यु। हजुर, त्यस कारणले अब टोटल भन्नुपर्दाखेरि संक्रमित कुल संख्या चाहिँ 2839, मृत्यु 50 सम्म र निको भएको चाहिँ 2430 छ। यो जुन मृत्युको संख्या छ जुन 50 जना भनिराख्नु हुँदाखेरि यो कस्तो खालको एज उमेरका चाहिँ मान्छेको चाहिँ मृत्यु भइरहेको छ अहिले? अब यहाँ हामीले उसमा थाहा पाए अनुसार चाहिँ अलि पहिलेदेखि नै केही क्रोनिक समस्याहरू भएको भनेर यहाँ चाहिँ सरकारी उसबाट ब्रिफिङमा सुन्नमा आएको छ। अब अलिकति उमेर पनि भएको र प्लस अब संक्रमण खास गरी पहिलेदेखि नै क्रोनिक प्रब्लम भएकाहरूको चाहिँ त्यस्तो भएको भन्ने यहाँ सरकारी मिडियामा सुनिएको छ। जस्तै त्यहाँनिर अहिले नेपालीहरूको संख्या कति छ अहिले चाहिँ ब्याङ्ककमा बसोबास गरेका टोटल नेपालीको संख्या? जम्मा नेपाली नागरिकको संख्या चाहिँ 2500 हो यहाँ थाइल्यान्डमा। तर अब मेरो क्षेत्राधिकार थाइल्यान्ड मात्रै नभएर सिङ्गापुर, लाओस, क्याम्बोडिया र भियतनाम पनि पर्छ, त्यहाँ ती मुलुकहरूमा भएका नेपालीहरू पनि सुरक्षित हुनुहुन्छ आजको मितिसम्म। र त्यहाँ पनि अब सिङ्गापुरमा अलिकति ठुलो समुदाय छ नेपालीको र क्याम्बोडिया, भियतनाम र लाओसमा चाहिँ थोरैको संख्यामा छ। जस्तै ब्याङ्ककमा चाहिँ नेपाली समुदायहरू पनि त्यहाँ बसोबास गर्नुहुन्छ सदियोकालदेखि, उहाँहरूको अथवा उनीहरूको अवस्था चाहिँ के छ त्यतिखेर? उहाँहरूको पनि अब हुन चाहिँ उहाँहरू अब नेपाली मूलको हुनुहुन्छ, अब कतिपय थाई नागरिक हुनुहुन्छ, कतिपय म्यानमारको नागरिक हुनुहुन्छ, तर उहाँ पनि मैले बुझेसम्म अहिले आजको मितिसम्म उहाँहरूको पनि सुरक्षित हुनुभएको मैले खबर पाएको छु। उहाँहरू अब आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ। जस्तै त्यहाँ नेपाली विद्यार्थीहरू त 90% ब्याङ्ककमा, विद्यार्थीको अवस्था के छ यतिखेर? विद्यार्थीहरू उहाँहरूको चाहिँ अहिले कति धेरै जसो विश्वविद्यालयहरूले अहिले अनलाइनमा गएका छन् र अहिले सब
महामारीको कारणले गर्दाखेरि र अहिले कतिपयको चाहिँ विदाको बेला पनि छ, कतिपय विद्यार्थीहरू नेपालै फर्किनु भएको छ भने कतिपय यहीँ समेवित भएर सुरक्षित रूपमा अनलाइनमा अध्ययन गरिरहनु भएको छ। अब उहाँहरू सबै एकदम हाम्रो दूतावासको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग हाम्रो सम्पर्क छ, दूतावासले पनि सम्पर्क गरिरहेको छ र उहाँहरू अहिलेसम्म चाहिँ उहाँहरू सबै सुरक्षित हुनुहुन्छ। जस्तै ब्याङ्ककमा र नेपालको अवस्था हेर्ने हो भने नेपालीहरू धेरै चाहिँ ब्याङ्ककबाट चाहिँ व्यापार व्यवसाय नेपालमा चाहिँ गरिराख्नु भएको अवस्था छ। यो पछिल्लो अवस्थामा र ब्याङ्ककमा पनि नेपालीहरू धेरै एज अ पर्यटनको हिसाबमा चाहिँ ब्याङ्कक गइराख्ने अवस्था छ। यो ब्याङ्कक घुम्न जाँदा अथवा व्यावसायिक रूपमा प्रायोजक जो ब्याङ्कक जाँदाखेरि जुन 81 लकडाउन भएको छ त्यो अवस्थामा त्यहाँ लकडाउनमा परेकाहरूको नेपालीहरूको चाहिँ के छ यतिखेर, जो नेपाल पनि आउन पाएनन् र ब्याङ्कक हुँदै भिसा पनि सकियो, उनीहरूको अवस्थालाई चाहिँ कसरी दूतावासले समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ अहिले? हजुर हजुर, यो अब यो यसमा चाहिँ के छ भने अब स्वाभाविक रूपले अब थाइल्यान्ड पर्यटकीय गन्तव्य स्थल हो, विश्वकै हो र पछिल्लो समय त नेपालबाट पनि पर्यटकहरू नेपाली पर्यटकहरू आउनुहुन्छ आउनु आइरहनु भएको छ र यो पछिल्लो समय यो लकडाउन हुनुभन्दा लकडाउन पछि नेपालीहरू यहाँ केही हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल फर्कन नपाउनु भएको अवस्थामा केही हुनुहुन्छ उहाँहरू दूतावासको सम्पर्कमा पनि हुनुहुन्छ र त्यसमा चाहिँ पर्यटक प्लस खास गरी विद्यार्थीहरू हुनुहुन्छ, यहाँ छोटो समय इन्टर्नसिपमा आउनुहुने विद्यार्थीहरू उहाँहरू चाहिँ फर्कन पाउनु भएको छैन, त्यो सङ्ख्या चाहिँ अलिकति धेरै छ, 100-150 सङ्ख्यामा छ उहाँहरूको चाहिँ र त्यसपछि पर्यटकको रूपमा र केही व्यवसायीहरू हुनुहुन्छ र कोही भिजिट अब फ्यामिली भिजिटमा आउनुभएको पनि हुनुहुन्छ, त्यस कारणले यो समस्तमा अब भन्दाखेरि 200-250 जतिको सङ्ख्यामा उहाँहरू अब नेपाल फर्कने प्रतीक्षामा हुनुहुन्छ। जस्तै 200-250 चाहिँ च्याटर विमान गरी नेपाल फर्काउने व्यवस्था मिल्दैन? होइन, यो त अब हामीले भन्दाखेरि अब नेपाल सरकारको नीति अनुसारको हो, दूतावास भनेको नेपाल सरकारको नीति अनुसार चल्ने हो, त्यस कारणले अब तपाईँहरूलाई थाहा छैन छ, अहिले हामीले चाहिँ नेपाल सरकारको नीति अनुसार जो जो जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू यथास्थानमा संयमित भएर बसिदिनु होला भनेर हामीले आग्रह गरिरहेका छौँ र उहाँहरू बसिरहनु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। अब यो अब मैले यहाँ यो कुरो त अब यहाँहरूलाई थाहा नै छ होइन। अब यो जस्तै ब्याङ्ककमा चाहिँ जुन नेपालीहरू बसोबास गर्नुहुन्छ, जस्तै त्यहाँको एनआरएनहरूले त्यहाँको चाहिँ नेपाली समुदायहरूले चाहिँ भोलि चाहिँ ब्याङ्ककमा यो जुन कोरोना चाहिँ एकदमै महामारी रूपमा फैलियो भने त्यहाँ ब्याङ्कक सरकारले चाहिँ नेपालीहरूलाई चाहिँ अब स्वदेश जाऊ भन्ने खालको वातावरण सिर्जना हुन्छ कि हुँदैन? होइन, त्यस्तो छैन। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि अब मैले भने नि पछिल्लो तथ्याङ्क अनुसार चाहिँ यहाँ त अझ सङ्ख्या पछिल्लो केही समय केही दिनदेखि यहाँ त सङ्ख्या त सङ्क्रमणको सङ्ख्या घटिरहेको तथ्याङ्क आइरहेछ हरेक दिन र अर्को कुरो हाम्रो नेपाल सरकारको तर्फबाट पनि यहाँको सरकारलाई हामीले आग्रह गरेका छौँ जुन नेपाल सरकारको नीति अनुसार यहाँको नागरिक हाम्रा नागरिकहरूलाई आवश्यक भए महामारीको समयमा सहयोग गर्नको लागि जुन आग्रह गरिएको छ त्यस अनुसार अब यहाँ सरकारबाट पनि थाई सरकारबाट पनि हामीले सहयोग पाइरहेका छौँ र नेपालीहरूको त्यस्तो हजुर यहाँ चाहिँ अनि एनआरएन गैर आवासीय नेपाली सङ्घसँग दूतावास एकदम निकट मा रहेको छ र कुनै पनि नेपालीलाई समस्या पर्दाखेरि हामीले दूतावास र यहाँको गैर आवासीय नेपाली सङ्घ र नेपाली समुदायसँगको सहकार्यमा हामी जे जति सहयोग चाहिन्छ त्यो सहयोग प्रदान गर्नको लागि हामी तयारी अवस्थामा बसेका छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि र थाइल्यान्ड अनि म्यानमार सिङ्गापुर अनि तपाईँको मातहतमा भएका देशहरू जहाँ नेपाली बसोबास गर्छन् यो कोरोना पछाडिको महामारीमा चाहिँ आफ्ना देशवासीहरूलाई अथवा चाहिँ तपाईँको क्षेत्रभित्र रहेका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब मैले भन्दाखेरि अब स्वाभाविक रूपले अहिलेको यो महामारीमा सबभन्दा पहिला त आफू सुरक्षित रहनु पर्यो र सुरक्षित रहेर संयमित भएर बसिदिनु होला र सकिन्छ भनेदेखि अरूलाई पनि सुरक्षित रहन सहयोग गरिदिनु होला र अब यो
यो पक्कै पनि यो यसको केही कुनै दिनमा अन्त्य हुन्छ, अन्त्य भएपछि यो सहज हुन्छ, सबै वातावरण सहज हुन्छ। म यो भन्दाखेरि चाहिँ संयमित र भएर बसिदिनु होला भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद धन्यवाद ल, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर उपलब्ध गराइदिनु भयो, एरिना टिभीलाई धेरै धेरै धन्यवाद। यो अब मैले आफ्नो यो कार्यक्षेत्रभित्रको वस्तुस्थिति जानकारी गराउने अवसर दिनुभएकोमा पुनः धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गणेश प्रसाद ढकाल, बैंकक सिंगापुर लासो अथवा चाहिँ तीन चारवटा देशमा चाहिँ कम्बोडिया लगायतका देशको चाहिँ राजदूत हुनुहुन्थ्यो।